हेलो नमस्ते। आज हामी एलर्जिक कन्जक्टिभाइटिस सुरु गर्न गइरहेको छौँ। एलर्जिक कन्जक्टिभाइटिस भनेको के हो? कन्जक्टिभाइटिस भाइटिस भनेर इन्फ्लेमेसन अफ द कन्जक्टिभा ड्यू टु एलर्जी। सो द्याट एलर्जी भनेको के हो? हाइपर सेन्सिटिभिटी रिएक्सन अकर विच मे बी इमिडिएट टाइप 1 हाइपर सेन्सिटिभिटी अर द डिलेड अर सेल मेडिएटेड इम्युनिटी द्याट इज टाइप 5 हाइपर सेन्सिटिभिटी। अब डेफिनेसन यही नै भइहाल्यो। एलर्जिक कन्जक्टिभिटी इन्फ्लेमेसन अफ द कन्जक्टिभा ड्यू टु एलर्जी द्याट इज हाइपर सेन्सिटिभिटी रिएक्सन। अब क्लिनिकल फिचर के हुन्छ भने हामी अरू कन्जक्टिभाइटिस भन्दा पनि यो यदि एलर्जिक कन्जक्टिभाइटिस छ भने चाहिँ इचिङ इज द हलमार्क सिन्ड्रोम। यो चाहिँ सम्झिनु पऱ्यो, इचिङ इज द हलमार्क सिन्ड्रोम। अरू भनेर त अब हामीले गेस गरेर पनि देख्न सक्छौँ। रातो हुन्छ, रेडनेस, घाममा हेर्दा गाह्रो हुन्छ, फोटोफोबिया, फरेन बडी सेन्सेसन, ल्याक्रिमेसन, ब्लिफेयर स्पेजम, वाटरी डिस्चार्ज र म्युकोइड डिस्चार्ज। यसमा चाहिँ एमसिक्यू सोध्न सक्छ। इन विच एलर्जिक कन्जक्टिभाइटिस डज म्युकोइड डिस्चार्ज अकर भन्दाखेरि एटोपिकमा चाहिँ म्युकोइड डिस्चार्ज हुन्छ, वाटरी डिस्चार्ज अरू कन्जक्टिभाइटिसमा हुन्छ। तर स्ट्रिङ्गी रोपी म्युकोइड डिस्चार्ज भन्यो भने चाहिँ इट इज द स्पेसल फिचर अफ भिकेसी, भर्नल क्यारेक्टर कन्जक्टिभाइटिस। अब एक्जामिनेसन गर्दा हामीले रेड आई देख्छौँ, केमोसिस अफ कन्जक्टिभा, लिड इनेमा देख्छौँ, पेरी अर्बिटल स्वेलिङ, म्युकोइड डिस्चार्ज देख्न सक्छौँ अथवा वाटरी डिस्चार्ज भन्यो हामीले। आइलिड एक्जाममा पनि हुनसक्छ। अब टाइप अफ कन्जक्टिभल रिएक्सन के हुन्छ? फलिकल्स, प्यापिला, जाइन्ट प्यापिला। तर यो एलर्जिक रिएक्सनमा चाहिँ प्यापिला फर्मेसन हुन्छ। हाइपरप्लेजिया, हाइपरट्रोफी एन्ड हाइपरप्लेजिया अफ द प्यापिला हुन्छ, त्यही भएर प्यापिला फर्मेसन भन्छ। जाइन्ट प्यापिला पनि फर्मेसन हुनसक्छ। अब हामी हिस्ट्री लिन्छौँ। अब एलर्जी इट मे बी एसोसिएटेड विथ द एलर्जिक राइनाइटिस टू। अनि अरू एलर्जिक कन्डिसन लाइक आस्मा, एक्जेमा। सो हिस्ट्री लिने बेला आस्मा पो थियो कि भनेर सोध्न सक्छौँ। आँखामा एलर्जी हुनलाई केही टोपिकल प्रिपेरेसन लगाएको थियो कि पेसेन्टले भनेर सोध्छौँ। सिजनल हिस्ट्री, किनभने सिजनल सिम्पल एलर्जिक कन्जक्टिभाइटिसमा सिजनल कन्जक्टिभाइटिस पनि हुन्छ। पार्टिकुलर सिजनमा कन्जक्टिभाइटिस हुन्छ। अब न कन्ट्याक्ट लेन्स युजर हो कि कन्ट्याक्ट लेन्स युजर हो भने कुनको कन्जक्टिभाइटिस हुन्छ त? जाइन्ट प्यापिलरी कन्जक्टिभाइटिस हुन्छ। फ्यामिली हिस्ट्री अफ एटोपी पनि सोध्नु पर्यो एटोपिक कन्जक्टिभाइटिसमा। अब इन्भेस्टिगेसन के? अनि कन्जक्टिभामा स्क्रेप गरेर जाने। अब एलर्जी न हो, एलर्जी भए पछाडि हामीले के देख्छौँ त? इयोसिनोफिलिक सेल्सहरूलाई देख्न सक्छौँ। अब एउटा स्क्रेप कन्जक्टिभाबाट गऱ्यो, अर्को स्किन प्रिक टेस्ट गर्न सक्छौँ, प्याच टेस्ट, अनि त्यसपछि मेजरमेन्ट अफ पियर लेभल अफ इन्फ्लेमेटरी मेडिएटर। पियरमा कति छ त इन्फ्लेमेटरी मेडिएटर, आइजी, हिस्टामाइनहरू। म्यानेजमेन्ट के गर्ने? अब बाहिर हिँड्न गाह्रो हुन्छ फोटोफोबिया भएर, त्यही भएर डार्क गगल्स लगाउने। कोल्ड कम्प्रेसन गर्न सक्छौँ, म्युकोलाइटिक ड्रप्सहरू, एसिटालसिस्टिन हाल्न सक्छौँ। अनि त्यसपछि अर्को भनेको ल्युब्रिक्यान्ट ड्रप्सहरू हाल्न सक्छौँ। अरू के दिन सक्छौँ त? एलर्जी हो, त्यही भएर टोपिकल एन्टिहिस्टामिन। अनि टोपिकल एन्टिहिस्टामिन जस्तै टोपिकल मास्ट सेल स्टेबिलाइजर, त्यो भएन भने स्टेरोइड, एनासेड्स। अनि त्यसपछि सिस्टमिक, अब यो त टोपिकल भयो। अब सिस्टमिक चाहिँ के दिने? ओरल एन्टिहिस्टामिन, ओरल स्टेरोइडहरू दिन सकिन्छ। म्यानेजमेन्ट धेरै जस्तो समयमा यही नै हो। अब एलर्जिक रिएक्सन कसरी हुन्छ त? एलर्जिक रिएक्सन भन्दा सुरुमा हाम्रो एलर्जेन आयो, पोलन हुनसक्छ, डस्ट हुनसक्छ, जे पनि हुनसक्छ एलर्जेन। इयरबर्न एलर्जेन पनि हुनसक्छ। एलर्जेन आयो, एलर्जेन आएपछि बी सेलले एलर्जेनलाई समायो। बी सेलले चाहिँ प्रेजेन्ट केलाई गर्थ्यो त? प्लाज्मा सेललाई प्रेजेन्ट गर्थ्यो। प्लाज्मा सेलको काम है एन्टिबडी निकाल्ने। आइजिई एन्टिबडी निकाल्यो। आइजिई एन्टिबडी चाहिँ मास्ट सेलको आइजिई रिसेप्टरमा गएर बाइन्ड भयो र मास्ट सेललाई डिग्रेनुलेसन गर्यो। मास्ट सेलभित्र त हिस्टामिन, ल्युकोट्रिन अनि अरू इन्फ्लेमेटरी मेडिएटर हुन्छ, त्यसले गर्दा चाहिँ एलर्जिक रिएक्सन भयो। अब यहाँ यो त्यही नै फिगर हो। एलर्जेन अब ट्रिटमेन्ट के गर्न सक्छौँ त हामीले भन्दा पहिला यो एलर्जेनलाई नै एभोइड गर्न सक्छौँ। एभोइडेन्स। अब एलर्जेनलाई पहिला सुरु बी सेलले समात्दाखेरि भने त्यहाँ इम्युनोलोजिकल मेडिएटर हुन्छ, हामीले इम्युनोसप्रेसन दिन सक्छौँ। इम्युनोसप्रेसनमा के ड्रग? साइक्लोस्पोरिन, ट्याक्रोनिमस इज द स्पेसल ड्रग। अब मास्ट सेलले डिग्रेनुलेसन गर्ने हो। मास्ट सेल इनिबिट गर्नलाई हामीले नेडोक्रोमिल सोडियम अथवा सोडियम क्रोमोग्लाइकेट दिन सक्छौँ। अनि हामीले एन्टिहिस्टामिनिक दियौँ, हिस्टामिन रिलिज, मास्ट सेलले रिलिज गर्ने हिस्टामिन, एन्टिहिस्टामिनिक दिन सक्यौँ। अब हामी यसको टाइप्सहरूमा हेर्छौँ। एसएससी स्याक भनेको सिम्पल एलर्जिक कन्जक्टिभाइटिस, त्यसमा हे फिभर कन्जक्टिभाइटिस, सिजनल एलर्जिक कन्जक्टिभाइटिस, पेरेनियल एलर्जिक कन्जक्टिभाइटिस। भिएपी भ्याप अनि जिएपी ग्याप जे भन्दा नि हुन्छ। भ्याप भनेको भिकेसी, एकेसी,
पिकेसी ग्याप भनेको जिपिसी एकेसी पिकेसी एउटै कुरा हो। ग्याप भर्नल केराटोकन्जक्टिभाइटिस, एकेसी एटोपिक केराटोकन्जक्टिभाइटिस, जिपिसी जाइन्ट पेपिलरी कन्जक्टिभाइटिस, पिकेसी पिक्टेनुलर केराटोकन्जक्टिभाइटिस। हामी यो एक एक गरी पढ्छौँ। मेकानिजम अफ एक्सन त सबैको त्यस्तै हो, एलर्जिक हाइपरसेन्सिटिभिटी रियाक्सन नै हो। तर टाइप 1, टाइप 2, टाइप 3 र टाइप 4 हाइपरसेन्सिटिभिटी रियाक्सनमा कुनमा के हुन्छ भन्ने जान्न जरुरी हुन्छ। टाइप 1 हाइपरसेन्सिटिभिटी धेरै जस्तो सबैमा हुन्छ। यो भिकेसी र एकेसीमा चाहिँ टाइप 1 र टाइप 2 दुइटै हुन्छ, त्यो सम्झिनु पर्यो। पिक्टेनुलर केराटोकन्जक्टिभाइटिसमा चाहिँ पिक्टेनुलर भनेर 4 पिएचओआर 4 भनेर सम्झ्यो, 4 टाइप 4 हाइपरसेन्सिटिभिटी हुन्छ। नभए अरूमा टाइप 1 भिकेसी र एकेसीमा टाइप 1 र टाइप 2 टाइप 4 आई मिन नट टाइप 2 है, सरी टाइप 4 टाइप 1 र टाइप 4 भिकेसी र एकेसीमा चाहिँ। त्यस्तै गरी स्टेफेन जोन्सन सिन्ड्रोम पनि पढ्छौँ, त्यसले गर्दा नि कन्जक्टिभाइटिस हुन्छ। स्टेफेन जोन्सन सिन्ड्रोममा चाहिँ टाइप 3 हाइपरसेन्सिटिभिटी रियाक्सन हुन्छ, एमसिक्यूमा आउन सक्छ। हामीले कुरा गरिहाल्यो एलर्जी कन्जक्टिभाइटिसमा एक्युट एलर्जी कन्जक्टिभाइटिस स्याक र प्याक थियो, सेजनल अथवा पेरिनियल एलर्जी कन्जक्टिभाइटिस थियो। यो दुइटै टाइप 1 हाइपरसेन्सिटिभिटी रियाक्सनले गर्दा हुने हो। ट्रिटमेन्ट हामीले अघि नै हेरिसक्यौँ, भिकेसी र एकेसी टाइप 1 र टाइप 4 भन्यौँ। एटोपिकको स्पेसल फिचर के हुन्छ, भिकेसीको स्पेसल फिचर के हुन्छ? भिकेसीमा नि प्यापिला नै फर्मेसन हुन्छ, यसमा चाहिँ जाइन्ट प्यापिला फर्मेसन हुन्छ, माइक्रो प्यापिला फर्मेसन हुन्छ। एटोपिकमा चाहिँ माइक्रो प्यापिला फर्मेसन हुन्छ। भिकेसीको स्पेसल फिचर भन्दा चाहिँ स्ट्रिङ्गी रोपी डिस्चार्ज, यो चाहिँ एमसिक्यूमा आउन सक्छ भने म्युकोइड डिस्चार्ज चाहिँ एटोपिक केराटोकन्जक्टिभाइटिसमा हुन्छ। पिक्टेनुलरमा चाहिँ टाइप 4 हाइपरसेन्सिटिभिटी रियाक्सन हो। पिक्टेन नोडुल केमा फर्मेसन हुन्छ भन्दाखेरि पिक्टेनुलर केराटोकन्जक्टिभाइटिस। हामी एक एक गरी हेर्छौँ, यो चाहिँ एमसिक्यूमा आउन सक्छ भनेर मात्र यो राखेको हो। अब सिम्पल एलर्जी कन्जक्टिभाइटिस भनिहाल्यो, यसको मेकानिजम के हो? यसको टाइप 1 हाइपरसेन्सिटिभिटी रियाक्सन हो, द्याट इज आइजी मेडिएटेड। अघि हामीले जे पढ्यौँ त्यही लेख्दा हुन्छ। एटियोलोजी हेर्दाखेरि एसएससी र पिएसी, एसएससी भनेको सिजनल एलर्जी कन्जक्टिभाइटिस, पिएसी भनेको पेरिनियल एलर्जी कन्जक्टिभाइटिस। सिजनल हो भने चाहिँ अब पार्टिकुलर सिजनमा फुल फुल्छ, त्यो फुलबाट पोलन आउला, त्यही ग्रासको पोलनहरू चाहिँ सिजनलमा मोस्ट कमन हो। पिएसी चाहिँ त्यति कमन हुँदैन। पिएसी भनेर त पेरिनियल भनेर घरमा भइरहने हाउसमा डस्ट माइट्स, यो डगको फरहरू, यस्तोले गर्दा चाहिँ पिएसी हुनसक्छ। पिएसी इज नट कमन लाइक द्याट अफ एसएससी। प्याथोजेनेसिस के हो त? अब अघि जे भन्यो त्यो एलर्जी, एलर्जेन इन्टर, एलर्जेनले लाई बी सेलले समायो, बी सेलले प्लाज्मा सेललाई एन्टिबडी बनायो भन्यो, एन्टिबडी बनायो प्लाज्मा सेलले, आइजी हो एन्टिबडी चाहिँ, आइजीले गर्दा डिग्रानुलेसन अफ मास्ट सेल गऱ्यो, हिस्टामिन रिलिज भयो, त्यसले गर्दा भ्याजोडाइलेसन एन्ड इक्जेमा भयो, इडेमा भयो। अब सिम्पटम के आउँछ? हामीले इचिङ चाहिँ बिर्सिने हुन्न, इट इज द हलमार्क सिन्ड्रोम। बाँकी भनेको सबै रेडनेस, वाटरी डिस्चार्ज, बर्निङ सेन्सेसन, माइल्ड फोटोफोबिया। साइन भनेको अब रातो छ, केमोसिस अथवा कन्जक्टिभा देखेकै छ। अर्को हामीले बिर्सिन नहुने भनेको प्यापिलरी रियाक्सन, प्यापिला फर्मेसन हुन्छ। इडेमा अफ आइलिड पनि हुन्छ, बाहिरबाट हेर्दा आँखा नै टोसिस जस्तो देखिएको हुन्छ इडेमा अफ द आइलिडले गर्दा। ट्रिटमेन्ट के गर्ने? अघि जे भने त्यही हो, एलर्जेनको इलिमिनेसन, कोल्ड कम्प्रेसन, डार्क गगल, एन्टिहिस्टामिनिक, मास्ट सेल स्टेबिलाइजर, यो दुइटै दिन पनि सकिन्छ। भएन भने कर्टिकोस्टेरोइड अथवा इम्युनोसप्रेसेन्ट, ट्याक्रेस साइक्लोस्पोरिन र ट्याक्रोलिमस। अब भर्नल केराटोकन्जक्टिभाइटिस, इट इज अल्सो नोन एज स्प्रिङ क्याटार्क। यो स्प्रिङ क्याटार्क भनेर दिएको छ, तर इट इज अ मिसनोमर। यो स्प्रिङमा हुँदैन, यो झन् वार्म वेदर कन्डिसनमा हुन्छ। यो चाहिँ डेफिनेसन के हो त? भर्नल केराटोकन्जक्टिभाइटिस इट इज इन्फ्लेमेटरी रियाक्सन द्याट इन्भल्भ बोथ कर्निया एन्ड द कन्जक्टिभा विच इज रिकरेन्ट हुन्छ, बाइल्याटरल हुन्छ। अब एलर्जिक इन्फ्लेमेसन त भइहाल्यो। कज केले भनिहाल्यो, भिकेसी र एकेसी। इट इज टाइप 1 एन्ड टाइप 4 हाइपरसेन्सिटिभिटी रियाक्सन। मेलमा हुन्छ, 5 to 20 इयर्स अफ एजमा हुन्छ। 15 अब हाम्रो केसमा हुँदा नि 15 इयर्सको बोय भनेर आउला, किनभने मेलमा कमन हुन्छ बढी। यो वार्म वेदरमा हुन्छ, इट इज नट इन स्प्रिङ, अल्दो इट इज नोन एज स्प्रिङ क्याटार्क। फ्यामिली हिस्ट्री इज पोजिटिभ, क्लाइमेट चाहिँ ट्रपिकल रिजनमा हुन्छ। प्याथोजेनेसिस त्यही हो, टाइप 1 हाइपरसेन्सिटिभिटी रियाक्सन र टाइप 4 भनेको सेल मेडिएटेड हाइपरसेन्सिटिभिटी रियाक्सन। पहिला हामी सिम्पटम हेर्छौँ अनि साइन हेर्छौँ। सिम्पटममा यसमा सम्झिनुपर्ने भनिहालेँ, अब यो एलर्जिक त हो, त्यही भएर बर्निङ एन्ड इची सेन्सेसन भन्न बिर्सिनु भएन। हामीले ह्युमिडको एटमोस्फियरमा बडी मार्क्ड हुन्छ सिम्पटम चाहिँ, स्ट्रिङ्गी रोपी डिस्चार्ज हुन्छ, अरू भने फोटोफोबिया, ल्याक्रिमेसन, रेडनेसहरू हुन्छ। एकछिन हामी स्लाइडबाट हेरौँ। रिकरेन्ट बाइल्याटरल सेल्फ लिमिटिङ एलर्जिक इन्फ्लेमेसन भनिहाल्यौँ। एफेक्टिङ चिल्ड्रेन एन्ड यङ एडल्ट, द्याट इज 5 देखि 20 इयर्सकोमा। मेलमा बढी हुन्छ भनेर भनिहाल्यौँ। आइजी एन्ड सेल मेडिएटेड हुन्छ।
क्लिनिकल फिचर बाइल्याटरल हुन्छ, असिमेट्रिक हुन्छ, इचिङ, ल्याक्रिमेसन, फोटोफोबिया, बेफार स्प्याजम, ब्लड भिजन, फरेन बडी सेन्सेसन, बर्निङ एन्ड डिफिकल्टी ओपनिङ इन आई। तर हामीले बिर्सिनु नहुने चाहिँ इचिङ भयो, अर्को चाहिँ रोपी सेक्रेसन भयो, थिक म्युकस रोपी डिस्चार्ज। त्यसले गर्दाखेरि स्युडोटोसिस पनि हुनसक्छ भन्नाले स्युडोटोसिस ड्यु टु लार्ज प्यापिलेले थिचेर स्युडोटोसिस नै गर्न सक्छ। जाइन्ट प्यापिले अफ द सुपेरियर पाल्पेब्रल कन्जक्टिभा आर क्लिनिकल हलमार्क। अब प्याथोलोजी चाहिँ के हो त? कन्जक्टिभामा त लाइनिङ इपिथेलियम हुन्छ, इपिथेलियमको मुनि एडेनोइड लेयरको मुनि फाइब्रस लेयर हुन्छ। अब इपिथेलियममा के हुन्छ? हाइपरप्लेजिया एन्ड हाइपरट्रोफी अफ द सेल भएर यत्रो ठुल्ठुलो देखेको हाइपरप्लेजिया एन्ड हाइपरट्रोफी अफ द सेल भएर त प्यापिला देखेको। एडेनोइड लेयरमा के हुन्छ? इन्फिल्ट्रेसन अफ इओसिन। अब एलर्जी त हो, एलर्जी भएपछि इओसिनोफिल, प्लाज्मा सेल, लिम्फोसाइटहरू गइहाल्छ। फाइब्रस लेयरमा प्रोलिफेरेसन हुन्छ, द्याट अन्डरगोज हाइलाइन चेन्ज। हरेक लेयरमा केही चेन्ज हुँदो रहेछ। अब कन्जक्टिभल भेसल कन्जक्टिभमा त हाइपरेमिया भइरहेको हुन्छ, किनभने हिस्टामिनले गरेर भ्याजोडाइलेसन, प्रोलिफेरेसन अफ द भेसल्स भइरहेको हुन्छ। अल दिस लिड्स टु मल्टिपल प्यापिला फर्मेसन इन अप्पर टार्सल कन्जक्टिभा। लोवरमा भन्दा नि अप्परमा चाहिँ प्यापिला फर्मेसन बढी हुन्छ। क्लिनिकल टाइप पाल्पेब्रल, बल्बर र मिक्स्ड फर्म। पाल्पेब्रल फर्ममा चाहिँ के हुन्छ भने पाल्पेब्रा अप्पर टार्सल पाल्पेब्रामा चाहिँ हामीले उठाएर हेर्ने हो भने पाल्पेब्रामा हेर्ने हो भने अप्पर टार्सल पाल्पेब्रामा प्यापिलाको सेल्सको हाइपरट्रोफी र हाइपरप्लेजिया भएको हुन्छ र यस्तरी मजाले यो ढुङ्गा छापेर राखेको जस्तो एरेन्जमेन्ट हुन्छ। यसलाई कोबल स्टोन एपियरेन्स भन्छ। अनि कुनै कुनै चाहिँ जाइन्ट प्यापिला, कुनै चाहिँ सानो प्यापिला, कुनै फेरि जाइन्ट प्यापिला, यस्तरी एरेन्ज पनि हुनसक्छ। यसलाई चाहिँ के भन्छ त? काउली फ्लावर एपियरेन्स। काउलीको फुल कस्तो हुन्छ? कुनै सानो सानो जस्तो, कुनै ठुलो, त्यस्तै काउली फ्लावर एपियरेन्स भन्छ। पाल्पेब्रलमा त्यही हुन्छ। लिम्बसमा के हुन्छ? जेलाटिन प्यापिला हुन्छ। ठ्याक्क लिम्बस, गोलो लिम्बसको एरियामा हेर्दाखेरि चाहिँ म्युकस मेम्ब्रेन जस्तो जेलाटिनस प्यापिला देखिन्छ। र अर्को चाहिँ हर्नर ट्रान्टा स्पट भन्छ। व्हाइट कलरको डट जस्तो स्ट्रक्चर देखिन्छ। व्हाइट कलर, ओप्याक, डिस्क्रिट, इओसिनोफिलिक हो। त्यो इओसिनोफिलिक डिपोजिसन हो त्यो हर्नर ट्रान्टा स्पट भन्ने चाहिँ। लिम्बलमा हामीले दुईवटा थपिदिनु पर्यो, जेलाटिनस प्यापिला र हर्नर ट्रान्टा स्पट। मिक्स्डमा दुईटै देखिन्छ। अब हामी जाउँ पाल्पेब्रल फर्म। पाल्पेब्रल फर्ममा हामीले के भनेको थियो? कोबल स्पट एपियरेन्स र काउली फ्लावर एपियरेन्स जस्तो देखिन सक्छ भनेको थियो। डिफ्युज प्यापिलरी हाइपरट्रोफी, यहाँ इन्डोथेलियमको हाइपरट्रोफी र हाइपरप्लेजिया भइरहेको हुन्छ। सुपेरियर टार्ससमा प्यापिला ह्याभिङ अ फ्ल्याट टप पोलिगोनल एपियरेन्स रिजेम्बल। अब यहाँ हेर्दाखेरि ढुङ्गा छापेको जस्तो कबल स्टोन एपियरेन्स देखेको छ। कुनैमा जाइन्ट प्यापिला देखेको हुन्छ, विच मे बी कोटेड विथ म्युकस कोटेड पनि हुनसक्छ। यहाँ प्यापिला हेर्दै जाइन्ट प्यापिला छ। अब यसमा डिफ्युज प्यापिलरी हाइपरट्रोफी देखाउन खोजेको हो। फर्मेसन अफ कोबल स्टोन एपियरेन्स जस्तो देखाएको छ। यहाँ चाहिँ सेप्टा रप्चर भएको छ। अब हामीले के भनेको थियो? जेलाटिनस एपियरेन्स अफ द लिम्बस भनेको थियो बल्बर लिम्बर फर्ममा चाहिँ। यहाँ लिम्बसमा हेरौँ, सेतो सेतो जेलाटिनस म्युकस मेम्ब्रेन लाइक कभरिङ इन द लिम्बस। त्यो अर्को चाहिँ यहाँ लिम्बसमा नोडुल फर्म हुन्छ। म्युकेड नोडुल विच आर जेलाटिनस एन्ड इलिभेटेड। म्युकस मेम्ब्रेन लाइक कभरिङ अराउन्ड द लिम्बस। अनि अर्को नोडुल फर्मेसन हुन्छ। हर्नर ट्रान्टा डट भन्दा चाहिँ इट इज द व्हाइटिस डिस्क्रिट डट प्रेजेन्ट अराउन्ड द लिम्बस, द्याट इज इओसिनोफिलिकको डट हो यो चाहिँ। हर्नर ट्रान्टा स्पट भन्दा चाहिँ कम्पोस्ट मेनली अफ इओसिनोफिलिक एन्ड इपिथेलियल डेब्रिस। लिम्बल एपिसेस, लिम्बसको एपिसेसको इपिथेलियल डेब्रिस हो यो चाहिँ। म्युकोइड नोडुल र ट्रान्टा डट हामीले यो फोटोबाटै सम्झिनु मिल्छ। लिम्बसमा म्युकस मेम्ब्रेन कभरिङ अराउन्ड द लिम्बस, अनि लिम्बल नोडुल र हर्नर ट्रान्टा स्पट। नामै छ केराटो कन्जक्टिभाइटिस भनेपछि केराटो कन्जक्टिभाइटिस त भइसक्यो। अब केराटो भनेपछि कर्नियामा पनि के होला? हर्नल केराटोप्याथी भन्छ कर्नियामा भएको केराटोप्याथीलाई। सेभियर इन पाल्पेब्रल फर्म। पाल्पेब्रल फर्ममा चाहिँ झन् पाल्पेब्रल फर्मको इन्भल्भ तिनवटा अघि के थियो? पाल्पेब्रल, लिम्बल र मिक्स। पाल्पेब्रल फर्ममा चाहिँ बढी कर्निया इन्भल्भ हुन्छ। अब के हुन्छ त? हाम्रो कर्नियामा चाहिँ डट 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 लागेको छ नि, यो डट डट, यस्तो डट डट इरोजन देखिन्छ। त्यसलाई पङ्क्टेड इपिथेलियल इरोजन अर पङ्क्टेड इपिथेलियल केराटाइटिस भन्छ। यो डट डट पछि यो कुनैको डट डटहरू कोलेज भएर ठुलो इरोजन बनाउँछ। यसलाई चाहिँ म्याक्रो इरोजन अर फ्याक इपिथेलियल इरोजन भन्छ। इट इज ड्यु टु कोलेसेन्ट अफ कर्नियल पङ्क्टेड इरोजन। यो कर्नियल पङ्क्टेड इरोजनको कोलाजन भएर म्याक्रो इरोजन बनाउँछ। अब त्यही इरोजनमा चाहिँ एक्जिडेटले कभर गर्छ, त्यसलाई चाहिँ प्ल्याक एन्ड सिल अल्सर भन्छ। त्यो एक्जिडेटलेलाई चाहिँ सिल अल्सर फर्मेसन भन्छ। केराटोकोनस पनि हुनसक्छ है त। यसमा त्यही देखाउन खोजेको हो, पङ्क्टेड इपिथेलियल इरोजन टु म्याक्रो इरोजन। यहाँ चाहिँ ओभल अल्सरेसन विथ थिक ओपन एज। यो पङ्क्टेड इरोजन देखाउन खोजेको हो। यसमा म्याक्रो इरोजन, प्ल्याक फर्मेसन, सिल्ड अल्सर,
सबइपिथेलियल स्कारिङ। ट्रिटमेन्ट अघि जे भने त्यही नै हो। टोपिकल एन्टिहिस्टामाइन, मास्ट सेल स्टेबिलाइजर, सोडियम क्रोमोग्लाइकेट 2 ड्रप्स 2% ड्रप्स 4 to 5 times डे, टोपिकल स्टेरोइड्स। म अब स्टेरोइड बेसीको त स्टेरोइड इन्ड्युस ग्लोकोमा हुनसक्छ, त्यही भएर आइएपीलाई मेजर गर्नु पर्यो। एसिटाइलसिस्टिन भनेको म्युकोलाइटिक्स, टोपिकल साइक्लोस्पोरिन भनेको इम्युनोमोडुलेटर्स, यो दिनु पर्यो। अब हामीले पहिला सुरु यो अकुलर ट्रिटमेन्ट टोपिकल ट्रिटमेन्टै दियो। अब सिस्टमिकमा के दिने? ओरल एन्टिहिस्टामिनिक र ओरल स्टेरोइड दिन सक्छौँ। यो गरिसकेपछि हामीले सपोर्टिभ मेजर के दिने? अघि भने जस्तै डार्क गगल्स, कोल्ड कम्प्रेसन, तातो ठाउँमा नबस्ने, चिसो ठाउँमा अलिकति हटबाट कोल्डमा सिफ्ट हुने। अब त्यही पनि एकदम ठुलो जाइन्ट पेपिला बनेको छ अरे, औषधिले हट्दै हटेन अरे के गर्ने? त्यसमा चाहिँ सुप्राटार्सल इन्जेक्सन अफ स्टेरोइड, त्यहाँ स्टेरोइड लगाएर हालिदिने। त्यही पनि गएन अरे, त्यस्तो भयो भने चाहिँ सर्जिकल एक्सिजन अफ द पेपिला गर्ने। ट्रिटमेन्ट यही हो। अब जाइन्ट पेपिलरी कन्जक्टिभाइटिस, अब जिपिसी भने जाइन्ट पेपिलरी भने कन्जक्टिभाइटिस चाहिँ कस्तो कन्जक्टिभाइटिस हो भने टाइप 1 नै हो। अब यसमा चाहिँ यसको मेकानिजममा चाहिँ पार्टिकुलर चाहिँ मेकानिकल इन्जुरीमा हुन्छ, किनभने इट इज युजली एसोसिएटेड विथ कन्ट्याक्ट लेन्स युजर। एमसिक्यूमा आउँछ विच अफ द कन्जक्टिभाइटिस इज एसोसिएटेड विथ कन्ट्याक्ट लेन्स युजर भन्दाखेरि जाइन्ट पेपिलरी कन्जक्टिभाइटिस। यसमा चाहिँ के हुन्छ भन्दाखेरि मेकानिकल इन्जुरी पनि हुन्छ, अनि त्यो कन्ट्याक्ट लेन्सकै एलर्जनले गर्दा टाइप 1 हाइपरसेन्सिटिभिटी रिएक्सन पनि हुन्छ। यहाँ लेखेकै छ फरेन, इट इज एसोसिएटेड विथ फरेन सब्सटेन्स सच एज कन्ट्याक्ट लेन्स। अनि कन्ट्याक्ट लेन्स बाहेक अरू के हुनसक्छ? अकुलर सुचर अथवा प्रोस्थेसिसहरूले गर्दाखेरि पनि हुनसक्छ। अफन इट इज नट कन्ट्याक्ट लेन्स इटसेल्फ द्याट कजेस जिपिसी बट इट डिपोजिट्स अर एलर्जेन्स। अब त्यसले एलर्जेन्सको रूपमा एक्ट गरेर हुनसक्छ। यो चाहिँ सफ्ट कन्ट्याक्ट लेन्ससँग एसोसिएटेड हुन्छ जिपिसी, मोर हार्ड कन्ट्याक्ट लेन्स हुन्छ, सफ्ट कन्ट्याक्ट लेन्ससँग एसोसिएटेड हुन्छ। सिम्टम के हो त? सिम्टम एउटै हो, थिक म्युकस डिस्चार्ज हुन्छ, इन्फेन्ट सुपेरियर पेपिला, ब्लरी भिजन, फरेन बडी सेन्सेसन, रेडनेस, यो अरू नै जस्तो हो। स्टेज 1 मा के हुन्छ भन्दाखेरि इचिङ हुन्छ। अब एलर्जी भएपछि सुरुमा आउने त इचिङ नै हो, इचिङ एन्ड डिक्रिज लेन्स टलरेन्स। 2 भनेको के हो? 2 भनेको अल्फाबेट बी हो। 2 मा ब्लड भिजन हुन्छ, सुपेरियर टर्सल पेपिले ग्रेटर देन 0.3 mm हुँदै जान्छ। 2 मा चाहिँ फर्स्टमा 1 भने आई जस्तो छ इचिङ एन्ड डिक्रिज लेन्स टलरेन्स, 2 भनेको ब्लड भिजन र टर्सल पेपिलामा ग्रेटर देन 0.3 mm हुन्छ टर्सल पेपिले चाहिँ, सुपेरियर टर्सल पेपिला। स्टेज 3 भनेर चाहिँ 3 भन्दा के हो? सी हो। त्यही भएर कन्ट्याक्ट लेन्स मुभमेन्टमा चाहिँ असर पर्छ। कन्ट्याक्ट लेन्स मुभमेन्ट चाहिँ एक्सेसिभ भइरहेको हुन्छ, किनभने टर्सल पेपिला डन्ट एलाउ स्मुथ मुभमेन्ट अफ लिड ओभर कन्ट्याक्ट लेन्स। टर्सल पेपिला चाहिँ यत्रो ठुलो भएर बसिरहेछ, त्यसले गर्दाखेरि चाहिँ स्मुथ मुभमेन्ट अफ लिड ओभर कन्ट्याक्ट लेन्स गर्न दिँदैन। त्यही भएर कन्ट्याक्ट लेन्स मुभमेन्ट फर्स्टमा 1 आई जस्तो छ इचिङ, 2 ब्लड भिजन र पेपिला ग्रेटर देन 3 mm। 3 मा कन्ट्याक्ट लेन्स मुभमेन्ट एक्सेसिभ हुन्छ, किनभने इट डजन्ट एलाउ, पेपिला डजन्ट एलाउ लिड टु मुभ ओभर कन्ट्याक्ट लेन्स। स्टेज 4 मा चाहिँ सिमिलर एपियरेन्स टु द्याट अफ माइल्ड भिकेसी। अब भिकेसीमा कस्तो थियो? कमल स्टोन एपियरेन्स, काउलिफ्लावर लाइक लिजन। ट्रिटमेन्ट के हो? अब कज हटाउनु पर्यो। अब कन्ट्याक्ट लेन्स वेयरहरू अथवा प्रोस्थेसिस सुचरहरू हुनसक्छ, त्यसको डिस्कन्टिन्यू गर्नु पर्यो। अरू त एउटै हो, एन्टिहिस्टामाइन, मास्ट सेल स्टेबिलाइजर, अब क्रोमोग्लाइकेट, स्टेरोइड। यो चाहिँ कोबलस्टोन प्याटर्न देखाउन खोजेको हो। कोबलस्टोन ढुङ्गा छापेको जस्तो यो ग्रेड 2 कोबलस्टोन, यो ठुल्ठुलो हुँदैन, यो ग्रेड 3, ग्रेड 4। अब बाँकीको भिडियोमा चाहिँ एटोपिक केराटोकन्जक्टिभाइटिस र पेरिटेनुलर केराटोकन्जक्टिभाइटिस एलङ विथ स्टेफेन जोन्सन सिन्ड्रोम देखाउँछु। अनि स्टेफेन जोन्सन सिन्ड्रोम मैले सक्दिनँ। स्टेफेन जोन्सन सिन्ड्रोम 1, 2, 3 तीनटा शब्द छ, त्यही भएर यो चाहिँ यसको टाइप 3 हाइपरसेन्सिटिभिटी रिएक्सन हो। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एक्युट इन्फेक्सन के हुन्छ भने स्किनमा चाहिँ भेसाइकल एन्ड बुल्ला फर्मेसन हुन्छ। एक्युट इन्फेक्सन कजेस भेसाइकल एन्ड बुल्ला फर्मेसन अन द स्किन। यो भेसाइकल एन्ड बुल्ला फर्मेसन अन स्किन चाहिँ केले गर्दा हुन्छ त भन्दा मेडिकेसन एन्ड अर इन्फेक्सन, कि इन्फेक्सन कि मेडिकेसन। अब टाइप्स के हुन्छ त? एराइथेमा मल्टिफर्मे माइनर भन्छ, एराइथेमा मल्टिफर्मे मेजर भन्छ, अनि अर्को चाहिँ सेभियर टिइएन भने टक्सिक इपिडर्मल नेक्रोलाइसिस भन्छ। अब एराइथेमा मल्टिफर्म माइनर भनेको के हो त? माइनर भनेको चाहिँ
भेसाइकल र बुल्ला चाहिँ स्किनमा मात्र फर्म भएको छ भनेको। एराइथेमा मल्टिफर्म मेजर भनेको के हो त? भेसाइकल र बुल्ला चाहिँ स्किन एज वेल एज म्युकस मेम्ब्रेन, जस्तै माउथको हुनसक्छ, भ्याजनाहरूमा हुनसक्छ, आँखामा कन्जक्टाइभमा हुनसक्छ। एराइथेमा मल्टिफर्म मेजरमा चाहिँ स्किन र म्युकसमा हुन्छ। सेलुलर टेन भनेको टक्सिक इपिडर्मल नेक्रोलाइसिस भनेको चाहिँ इपिडर्मदेखि इपिडर्मल चाहिँ नेक्रोसिसै हुन्छ कम्प्लिटली। त्यो नेक्रोसिसलाई चाहिँ निकोल स्की साइन भन्छ, निकोल स्काई साइन। अनि यसलाई यो टिइएनलाई चाहिँ लेल सिन्ड्रम पनि भन्छ, एलवाइइएलएल, लेल हो कि एल हो, यो एल साइलेन्ट हो कि लेल सिन्ड्रम भन्छ। अब यो कज केले भन्ने हामीले कि मेडिकेसन कि इन्फेक्सन। मेडिकेसन भनेर अब ड्रग्स, कुन कुन ड्रग्स हो त? सल्फोनामाइडको त इम्पोर्टेन्ट भइहाल्यो, यो स्टेफेन जोन्सन सिन्ड्रम भनेर। ट्राइमेथोप्रिन र सल्फोम एथोक्साजोल भनेको सल्फोनामाइड, यो दुईटाको कम्बिनेसनको ड्रगले गर्दाखेरि हुनसक्छ। अर्को भने हामीले खाने ड्रग प्यारासिटामोलले गर्दा हुनसक्छ र एन्टिकन्भल्सेन्ट, पिएटी प्याट, यो बिर्सिनु भयो, टिएपी ट्याप भनेर सक्दैन। ट्राइमेथोप्रिन, सल्फोमेथोक्साजोल, एन्टिकन्भल्सेन्ट र पिसिएम। अब इन्फेक्सन चाहिँ केले गर्दा हुन्छ त? हर्पिस जोस्टर, एडेनोभाइरस, माइकोप्लाज्मा निमोनीले गर्दाखेरि हुनसक्छ। फिचरमा चाहिँ फिभर, मलाइज, एथाल्जिया, रेस्पिरेटरी ट्र्याक इन्फेक्सन आउनसक्छ। अकुलर फिचर चाहिँ के आउँछ त? अकुलर फिचर नर्मल अरूको जस्तै हो, तर म चाहिँ त्यो क्याट गो किल ऱ्याट विथ माउस, क्याट गएर ऱ्याट र माउसलाई मार्यो, क्याट गो किल ऱ्याट विथ माउस। क्याट भनेको कन्जक्टिभाइटिसको फिचर आउँछ। कस्तो कन्जक्टिभाइटिस? म्युकोप्युरुलेन्ट अर स्युडोमेम्ब्रेनस कन्जक्टिभाइटिस। क्याट गो भनेको ग्रिटिनेस, किल भनेको केराटाइटिस, केराटोप्याथी, एल भने चाहिँ लिड स्वेलिङ। ऱ्याटको आर भनेको रेन्डेस, टी भनेको ट्राइकियासिस पनि हुनसक्छ। विथ भनेको वाटनिङ, फोटोफोबिया, ड्राई आई। माउसको भने चाहिँ मेम्ब्रेन फर्मेसन। कन्जक्टिभाइटिस, ग्रिटिनेस, टीबाट ट्राइकियासिस, केराटोप्याथी, लिड स्वेलिङ, रेडनेस, यो विथ भनेको वाटनिङ, मेम्ब्रेन फर्मेसन, मेम्ब्रेन फर्मेसन भनेर भनिसक्यो हामीले यहाँ। अब ट्रिटमेन्ट के गर्ने? अब अरू सिस्टमिकमा चाहिँ के एसोसिएसन हुन्छ? ओरलमा लिप्स क्रस्टिङ हुनसक्छ। बडीमा चाहिँ कस्तो भने, अब हामीले केही कुरा यसरी टार्गेटमा हान्नु पऱ्यो भने, एरोले टार्गेटमा हान्नु पऱ्यो भने यस्तो हुन्छ, टार्गेट धेरै जस्तो गोल हो, अनि बिचमा यसमा लगाउनुपर्छ। यस्तै लिजन देखिन्छ बडीमा चाहिँ, टार्गेट लिजन भन्छ। अब एमसिक्यू आउँछ, टार्गेट लिजन इज एपिरेन्स इज सिन इन भनेर, स्टेफेन जोन्सन सिन्ड्रम। ट्रोपिकलमा चाहिँ हो लुब्रिक्यान्ट, आर्टिफिसियल टियर, साइकोपेजिक, स्टेरोइड, एन्टिबडी, एम्नेटिक मेम्ब्रेन ट्रान्सप्लान्टहरू गर्नु पऱ्यो। सिस्टमिकमा स्टेरोइड भएन भने इम्युनोसप्रेसिभ ड्रग, एन्टिबायोटिक्सहरू दिनु पऱ्यो। अब सिम्प्लिफाई, अब यसको कम्प्लिकेसनमा चाहिँ के हुनसक्छ भने, यसैबाट कम्प्लिकेसनमा जान सक्छौँ। खासमा कन्जक्टिभाइटिस, केराटाइटिस, केराटोप्याथी, लिड स्वेलिङ, ट्राइकियासिस, मेम्ब्रेन फर्मेसन, यो सबै कम्प्लिकेसनै पनि हो। अब यो सिम्प्लिफेरनहरूसँग एसोसिएटेड छ भने चाहिँ, सिम्प्लिफेरन र स्युडोमेम्ब्रेनसँग एसोसिएट छ भने चाहिँ ग्लास रडले सर्जिकली रिमुभ गर्नु पऱ्यो। यो अर्को भिडियोमा चाहिँ हामी एटोपिक कन्जक्टिभाइटिस र फ्लेक्चर कन्जक्टिभाइटिस लिएर आउनेछु। मन पऱ्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।